आजको क्लासमा हामी के कुरा पढ्छ भनेदेखिलाई फोर्स एक्टिङ अन अ करेन्ट क्यारिङ कन्डक्टर प्लेस्ड इन म्याग्नेटिक फिल्ड। ठिकै छ, कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टर यदि हाम्रोमा छ त्यसलाई चाहिँ मैले म्याग्नेटिक फिल्डको प्रेजेन्समा राखेँ भनेदेखिलाई त्यसले के एक्सपिरियन्स गर्दाखेरि फोर्स एक्सपिरियन्स गर्छ। बुझ्यौ? हुनु पनि अब कुनै पनि एउटा कन्डक्टर छ, मानिलियो एउटा कन्डक्टर हो हैन, यहाँनिर करेन्ट बग्दैछ। करेन्ट बग्नु भनेको मतलब के हो? करेन्ट कसले फ्लो गराउँछ? इलेक्ट्रोन्सले हैन। भन्नुको मतलब इलेक्ट्रोन्स आर इन मोसन हैन। अनि हामीलाई थाहा छ whenever a charge is in motion, if it is placed in magnetic field it will experience force हैन। सो यो एउटा कन्डक्टर छ, ध्यान दियो हेर्नु। यहाँ यदि मेरो एउटा कन्डक्टर छ, मजाले हेर है, कन्डक्टर छ, ओके, इट इज सस्पेंडेड, ओके, इट इज सस्पेंडेड। ठिकै छ, लेट्स से यो कन्डक्टरको एरिया अफ क्रस सेक्सन ए छ, एरिया अफ क्रस सेक्सन हामी ए मानिलियौं अनि लेन्थ अफ द कन्डक्टरलाई एल मानौं हैन। सो यहाँनिर यो कन्डक्टरमा करेन्ट बग्नु भनेको मतलब के हो? करेन्ट बग्नु भनेको चाहिँ पक्का पनि यहाँ र यहाँ एउटा पोटेन्शियल डिफरेन्स हुनु पर्यो हैन। त्यहाँदेखि इलेक्ट्रोन्स पनि फ्लो हुनु पर्यो हैन। सो इलेक्ट्रोन्सको पनि के हुनु पर्यो? फ्लो हुनु पर्यो। अनि whenever there is potential difference इलेक्ट्रिक फिल्ड आउँछ हैन। अनि इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड इलेक्ट्रोन्स कुन चाहिँ भेलोसिटीमा मुभ गर्छ? थर्मल भेलोसिटी कि ड्रिफ्ट भेलोसिटी? ड्रिफ्ट भेलोसिटी। यो हामीले करेन्ट इलेक्ट्रिसिटीमा पढेको छ। सो इलेक्ट्रोन्स विल बी मुभिङ विथ ड्रिफ्ट भेलोसिटी हैन। सो यहाँनिर के हुँदैछ भन्दाखेरि एउटा कन्डक्टरलाई मैले सस्पेन्ड गरिदिएको छु, एरिया अफ क्रस सेक्सन ए छ, लेन्थ एल छ, अनि दिस कन्डक्टर इज क्यारिङ करेन्ट आई। अब करेन्ट क्यारी गर्नु भनेको के हो नानी? नम्बर 1 कुरा, देयर हैज टु बी पोटेन्शियल डिफरेन्स। सो मैले एकपट्टि माइनस एकपट्टि प्लस लगाइदिएँ, लो पोटेन्शियल हायर पोटेन्शियल लगाइदिएँ। अनि करेन्ट बग्नु भनेको के हो? देयर इज मोसन अफ चार्जेस, राइट? अनि कन्डक्टरमा वी टेक द मोसन अफ फ्री इलेक्ट्रोन्स। सो इलेक्ट्रोन्स मुभ हुँदैछ। अनि इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड कुन चाहिँ भेलोसिटीमा नानी हो? ड्रिफ्ट भेलोसिटी। ठिकै छ, ओके। सो यहाँनिर ध्यान दियौ। सो हरेक इलेक्ट्रोन अब यहाँनिर एउटा मात्रै इलेक्ट्रोन त हुँदैन नि हैन, थुप्रो इलेक्ट्रोन हुन्छ। पहिला हामी हेरौँ कि एउटा इलेक्ट्रोनमा कति फोर्स लाग्छ। ठिकै छ। सो फोर्स एक्टिङ अन इच इलेक्ट्रोन, एउटा इलेक्ट्रोनमा कति फोर्स लाग्छ भन्दाखेरि फर्मुला के हो फोर्सको? Q V क्रस अफ B हैन, म्याग्नेटिक लरेन्ज फोर्सको फर्मुला। ठिकै छ, Q V क्रस अफ B। एग्री? ओके। अब यहाँनिर ध्यान दियौ नानी हो। सो F इज इक्वल टु Q V क्रस अफ B भयो, म्याग्नेटिक लरेन्ज फोर्स। ठिकै छ। अब यहाँनिर चार्ज अफ इलेक्ट्रोन हामीले के लेख्न सक्छ? E। ठिकै छ, E। अनि भेलोसिटी कुन चाहिँ लिँदैछ हामीले? ड्रिफ्ट भेलोसिटी। ठिकै छ। सो यहाँनिर क्रस प्रोडक्ट भनेको कुन चाहिँ आउँछ तिमीको? साइन आउँछ कि कस आउँछ? साइन आउँछ हैन, क्रस प्रोडक्टमा साइन थीटा। सो यो मेरो फोर्स भयो अन इच इलेक्ट्रोन, फोर्स अन इच इलेक्ट्रोन। ठिकै छ, ओके। एउटा कुरा याद राख्नु, कतिवटा बुकमा चाहिँ के गर्छ? माइनस लगाउँछ, यहाँनिर नेगेटिभ चार्ज दिन्छ, त्यहाँदेखि फेरि नेगेटिभ चार्जमा गएर लास्टमा गएर फेरि अलिकति चेन्जेसलाई ल्याउँछ। तर त्यस्तो गर्नु पर्दैन, हामीले सिधै ई मात्रै लियो भने केही प्रब्लम छैन ल। फाइनल एक्सप्रेसन सेम नै आउँछ ल, नट टु वरी। सो फोर्स अन इच इलेक्ट्रोन हाम्रो यहाँ आयो। ठिकै छ। अब एउटा मात्रै इलेक्ट्रोन त हुँदैन। सो हामी के लिन्छ? लेट n बी नम्बर अफ इलेक्ट्रोन्स। यो चाहिँ अब हामी कहाँ जाँदैछ भन्दाखेरि करेन्ट इलेक्ट्रिसिटीमा जाँदैछ। फेरि करेन्ट इलेक्ट्रिसिटी हामीले यसरी डिराइभ गर्थ्यौँ नि हैन। अनि आई थिंक करेन्ट इलेक्ट्रिसिटीको एउटा एक्सप्रेसन हामीलाई याद छ, भेनावाला। भेना I इज इक्वल टु NEAVD, VENA, भेना थाहा छ हैन? सो यो एक्सप्रेसन पनि इम्पोर्टेन्ट छ, अहिले हामीले युज पनि गर्नुपर्छ ल। सो लेट n बी द नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम। सो पर युनिट भोल्युम मैले कतिवटा इलेक्ट्रोन्स राखे? n वटा। ठिकै छ। सो भोल्युम अफ कन्डक्टर हामीले यहाँनिर कन्डक्टरको भोल्युम हेर्यो भने कति हुन्छ? एरिया इन्टु लेन्थ। एरिया इन्टु लेन्थले पनि के दिन्छ? भोल्युम दिन्छ हैन। मीटर स्क्वायर इन्टु मीटर, मीटर क्यूब। ठिकै छ।
सो भोल्युम अफ कन्डक्टर यो कन्डक्टरको भोल्युम कति रहेछ एल ठिकै छ सो टोटल नम्बर अफ इलेक्ट्रोन्स ठिकै छ अब यहाँ 1 युनिटमा एनोडा छ 1 युनिटमा एनोडा भन्ने मतलब चाहिँ 1 मिटर क्युबमा कतिवटा छ एनोडा छ राइट सपोज 2 मिटर क्युब भागमा कतिवटा हुन्थ्यो 2 एनोडा हुन्थ्यो हैन यहाँनेरि कति छ भोल्युम एल छ भनेपछि एल भोल्युममा कतिवटा हुन्छ नम्बर n इन्टु एल ठिकै छ ओके सो करेन्ट इलेक्ट्रिसिटीमा अलरेडी गरेको छ यस्तो खालको सो आई थिंक प्रब्लम नहुनु पर्ने हो एनएल ठिकै छ ओके सो पर युनिट भोल्युममा एनोडा सपोज भोल्युम 2 मिटर क्युब भागमा 2 एनोडा हुन्थ्यो यहाँनेरि भोल्युम कति छ एल छ सो एल छ भने कतिवटा हुन्छ इलेक्ट्रोन्स पर युनिट भोल्युम कति हुन्छ एनोडा इन्टु भोल्युम कति छ ठिकै छ एनएल ओके सो यहाँ अब यहाँ ध्यान दियौ hence total force on the conductor or you can say force on all the electrons so कुनै पनि एउटा भन्दा भयो तिमीले हैन या त you can say force on conductor or you can say force on all the electrons मतलब यहाँ जतिवटा इलेक्ट्रोन्स छ सपोज 10 वटा इलेक्ट्रोन छ 10 वटा इलेक्ट्रोन छ एउटालाई f फोर्स लाग्यो भने 10 वटालाई कति लाग्छ 10f सो कन्डक्टरलाई कति लाग्छ 10f बिकज कन्डक्टर भित्र त छ त्यो इलेक्ट्रोन्सहरु हैन बुझ्यौ सो जति इलेक्ट्रोन्समा लाग्छ फोर्स त्यति नै कन्डक्टरमा पनि लाग्दै गरेको हुन्छ ठिकै छ ओके सो टोटल फोर्स अन कन्डक्टर कति हुन्छ सो टोटल फोर्स को फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ टोटल नम्बर कतिवटा छ टोटल नम्बर NaL वटा छ इलेक्ट्रोन कतिवटा छ यहाँनेरि NaL सो यहाँ यो जुन चाहिँ कन्डक्टर छ यहाँनेरि कतिवटा इलेक्ट्रोन छ NaL वटा छ ओके अनि एउटामा कति फोर्स यति छ सो भनेपछि NaL वटामा कति फोर्स लाग्छ NaL इन्टु यो ओके नो इफ कोही कन्फ्युज हुँदैछ भने यहाँ त सपोज एउटा इलेक्ट्रोनमा फोर्स 10 न्यूटन लाग्दैछ भने 5 वटा इलेक्ट्रोनमा कति लाग्छ 50 न्यूटन हैन कसरी गरेको फोर्स अन इच इलेक्ट्रोन इन्टु नम्बर अफ इलेक्ट्रोन्स हैन त्यही त गरेको फोर्स अन इच इलेक्ट्रोन इन्टु नम्बर अफ इलेक्ट्रोन्स ठिकै छ ओके आई होप इट्स क्लियर सबैलाई सो यहाँ ध्यान देऊ F इज इक्वल टु मजाले हेर अब यहाँ N E A V D E N E A V D भनेको के हो N E A V D I सो यो चारटै टर्म्सलाई मैले हटाएर के लेख्न सक्छु I ठिकै छ सो के बाँच्यो L B sin थीटा बाँच्यो ठिकै छ सो F इज इक्वल टु I L B sin थीटा आयो राइट यसलाई तिमीले वेक्टर फर्ममा कसरी लेख्न सक्छौ भन्दाखेरि बिकज फोर्स इज वेक्टर क्वान्टिटी F इज इक्वल टु I अब करेन्ट इज स्केलर I अनि यहाँनेरि L क्रस अफ B ठिकै छ बिकज हामीलाई याद छ एउटा कुरा साइन भनेपछि के आउँछ क्रस प्रोडक्ट आउँछ हैन क्रस प्रोडक्ट सो दिस इज द फर्मुला फर फोर्स एक्टिङ अन अ कंडक्टर क्यारिङ करेन्ट कति हुन्छ रे F इज इक्वल टु I ब्रैकेट L क्रॉस ऑफ B L पनि वेक्टर हो लेंथ वेक्टर ओके एंड B इज आल्सो वेक्टर क्वान्टिटी मैग्नेटिक फील्ड यो लेंथ वेक्टर हामीले बायो सोल्युसनमा पनि लेखेको थियो याद गर लेंथ एलिमेंट भनेर राइट सो यसको डाइरेक्सन अलोंग करेन्टै हुन्छ L वेक्टर को डाइरेक्सन अलोंग करेन्टै हुन्छ जस्तो हाम्रो बायो सोल्युसनमा पनि थियो ठिकै छ नथिङ टु वरी सो यहाँनेरि के छ फोर्स को फर्मुला आयो फोर्स एक्टिङ अन कंडक्टर इज करेन्ट इन्टु L क्रॉस अफ B याद राख्नु B क्रॉस L हैन L क्रॉस B ठिकै छ सो यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ यसको बेसिसमा अब हामी अगाडि पनि काम गर्छौं ल तर यो कुरा चाहिँ म्याथमेटिकली मात्रै हैन एक्सपेरिमेन्टली प्रुभन छ सो यहाँ मैले एउटा सेटअप बनाइदिएको छु ठिकै छ यो सेटअप मैले किन बनाएको भन्दाखेरि यहाँ ध्यान दियौ ल नम्बर 1 कुरा when key is open
यो AB इज अ कंडक्टर, AB इज एट रेस्ट। सो जति बेला यहाँ तिमीले की देख्दैछौ तिमीले यो की ओपन हुँदाखेरि AB केमा छ अनि यो रेस्टमा छ, ठिकै छ। नाउ इट इज अब्जर्भ, अब यो चाहिँ तिमीले एक्जामको पोइन्ट अफ भ्यूबाट त पढ्नु पर्दैन यो एक्सपेरिमेन्ट, तर मैले के कुरा देखाउँदैछु भन्दाखेरि चाहिँ व्हाटएभर थिंग्स वी आर स्टडीing राइट नाउ कि एउटा करेन्ट क्यारिङ कन्डक्टरले फोर्स एक्सपिरियन्स गर्छ, त्यो चाहिँ एक्सपेरिमेन्टली पनि प्रुभन हो, बुझ्यौ। सो नाउ इट इज अब्जर्भ व्हेन key is when k यो k is closed, so जस्तै यो की क्लोज भयो नि, क्लोज हुने बित्तिकै नम्बर 1 कुरा के हुन्छ यहाँ, क्लोज भएपछि सर्किट कम्प्लिट भयो, सर्किट कम्प्लिट भएपछि करेन्ट कुद्न थाल्छ। अघिसम्म करेन्ट कुदेको थियो थिएन, यानी यो जुन चाहिँ यो देख्दैछौ यू शेपको, दिस इज हर्सशू म्याग्नेट। ओके, आई थिंक तिमीले यो पहिला पनि सुनेको हुनुपर्ने, ठिकै छ, हर्सशू म्याग्नेट, यो म्याग्नेटै हो, राइट। सो पहिला पनि म्याग्नेट चाहिँ थियो, ध्यान देऊ यहाँ, पहिला पनि म्याग्नेट चाहिँ थियो, तर की चाहिँ ओपन भएको बेला चाहिँ करेन्ट बग्दैन, की ओपन भएको बेला करेन्ट बगेन, ठिकै छ। म्याग्नेट चाहिँ छ, वायर पनि छ, सबै कुरा रेडी छ, खाली की मात्रै ओपन थियो, त्यही भएर करेन्ट बगेको थिएन। तर त्यति बेला चाहिँ एबी हल्लेको थिएन, एबी के मात्रै रेस्टमा थियो, खाली सस्पेन्ड थियो, एबी वाज एट रेस्ट, ठिकै छ। तर जसै की क्लोज गयो, एउटा इन्ट्रेस्टिङ कुरा यहाँले थाहा भयो है, की क्लोज गर्ने बित्तिकै नम्बर 1 के भयो, करेन्ट बग्यो हैन, सर्किट कम्प्लिट भयो, करेन्ट बग्छ, अब डल्लै वायरमा करेन्ट बग्छ। करेन्ट बग्ने बित्तिकै के भयो भन्दाखेरि यो एबी जुन चाहिँ छ, यो एबी चाहिँ अब एउटा करेन्ट क्यारिङ कन्डक्टर बन्यो, यहाँ है, यो एबी के भन्ने एउटा करेन्ट क्यारिङ कन्डक्टर, ठिकै छ। सो के कुरा चाहिँ अब्जर्भ भयो भन्दाखेरि चाहिँ इट इज अब्जर्भ व्हेन इट इज अब्जर्भ दैट व्हेन k इज क्लोज्ड, के भयो भन्दाखेरि चाहिँ एबी मूव भयो, कुरा बुझ्यौ। ओके, जति बेला तिमीले लेट्स से टुवर्ड्स राइट मूव भयो, लेट्स से फर्स्टमा टुवर्ड्स राइट मूव भयो, अब यो राइट कि लेफ्ट हो त्यो त अब त्यसमा हाम्रो डिस्कसन छैन, तर जे होस् टुवर्ड्स राइट मूव भयो भन्नु मतलब चाहिँ पहिला चाहिँ यतिकै झुन्डिरहेको थियो, चुम्बक पनि छ यहाँ, यस्तो छ हैन, चुम्बक पनि छ यहाँले, झुन्डिरहेको थियो, के भएको थियो, तर करेन्ट जसै पास भयो त्यो के भयो, मुभ गर्नु थाल्यो, मुभ भयो, अचम्म भयो नि, मुभ भयो। के चाहिँ भयो त भन्दाखेरि जति बेला करेन्ट पास भयो कन्डक्टरमा, जति बेला करेन्ट पास भयो, करेन्ट पास हुने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ द कन्डक्टर एक्सपिरियन्सेस अ फोर्स, यो फोर्स एक्सपिरियन्स गर्यो कन्डक्टर, त्यहाँदेखि चाहिँ कन्डक्टर के भएको, मुभ भयो, ठिकै छ। ओके, अनि जति बेला ब्याट्रीको पोलारिटीलाई उल्टा गरिदियो, प्लसको जग्गामा माइनस, माइनसको जग्गामा पोजिटिभ, पोलारिटीलाई रिभर्स गरिदियो, इन्ट्रेस्टिङली पहिला टुवर्ड्स राइट घुम्दै थियो भने कन्डक्टर टुवर्ड्स लेफ्ट घुम्न थाल्यो, भनेपछि फोर्सको डाइरेक्सन पनि के भयो, चेन्ज भयो, कुरा बुझ्यो। सो करेन्टको डाइरेक्सनको हिसाबमा फोर्सको डाइरेक्सन पनि के हुँदैछ, चेन्ज हुँदैछ। सो जुन चाहिँ कुरा हामीले यहाँ पढ्यो, त्यो म्याथमेटिक्स गरेर थ्योरीमा गर्यो हैन, थ्योरेटिकल पार्ट हेर्यो, सेम कुरा चाहिँ बाइ एक्सपेरिमेन्ट पनि इट हैज बीन डेमोन्स्ट्रेटेड, कुरा बुझ्यो। ओके, सो म लास्ट भनिदिइहाल्छु, के क्लोज हुँदाखेरि मोसन थिएन, सरी ओपन हुँदाखेरि मोसन थिएन, क्लोज हुने बित्तिकै यो कन्डक्टर के हुन थाल्यो, मुभ हुन थाल्यो, व्हिच प्रूव्ड दैट व्हेन conductor carried current and it is placed in magnetic field, it experienced some amount of force, कुरा बुझ्यो, जसले गर्दा त्यो के हुन थाल्यो, मुभ हुन थाल्यो, ठिकै छ। ओके, सो दिस इज ऑल अबाउट फोर्स अन करंट क्यारिङ कन्डक्टर। अब यही फर्मुलाको मद्दतले हामी अगाडि we will talk about two wires which are parallel, अनि अर्कोपट्टि चाहिँ which carry two wires which carry current in parallel direction, अन्त अर्कोमा चाहिँ एन्टी प्यारल। यो पनि एकदमै इम्पोर्टेन्ट हो, द सेकेन्ड टपिक इज भेरी भेरी इम्पोर्टेन्ट ल। सो स्टे फोकस्ड। यहाँनिर तिमीहरूले हेऱ्यो भनेदेखिलाई फोर्स बिट्विन टू प्यारल करेन्ट क्यारिङ कन्डक्टर्स, ठिकै छ। सो दुईटा केस हुन्छ यहाँनिर, एउटा प्यारल करेन्ट, अर्को चाहिँ एन्टी प्यारल करेन्ट।
यसमा चाहिँ सेम डाइरेक्सनमा करेन्ट छ, यसमा चाहिँ अपोजिट डाइरेक्सनमा छ। ठिकै छ। अब हामीले जुन चाहिँ यसमा मेन क्वेशन चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ डिफाइन 1 एम्पियर भनेर सोध्छ, बुझ्यो। सो फेरि त्यहाँनिर एम्पियर इज द एसआई युनिट अफ करेन्ट भनेर हा गरेर आउने हैन, फेरि हाँसेको हुन्छ, बुझ्यो। यतिकै अड्किन्छ ल। सो यहाँनिर 1 एम्पियरको डेफिनेसन मैले यहाँ लेखिदिएको छु अलरेडी। ओके, नाउ आई विल शो यु कि यो कसरी आउँछ भनेर। ठिकै छ। सो यहाँ ध्यान देऊ, यहाँनिर नम्बर 1 कुरा, we have to apply the Fleming's left hand rule। ठिकै छ। Fleming's left hand rule एप्लाई गर्नुपर्छ अनि राइट ह्यान्ड थम्ब रुल पनि चलाउनुपर्छ। ओके, सो म दुईटै रुल यहाँ लेखिदिरहेको छु। कुन चाहिँ रुल हामीले चलाउँदैछ भन्दाखेरि चाहिँ एउटा चाहिँ फर्स्टमा चाहिँ हामीले राइट ह्यान्ड थम्ब रुल चलाउनुपर्छ। सो फर्स्टमा विल बी युजिङ राइट ह्यान्ड थम्ब रुल, सेकेन्डमा चाहिँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। ठिकै छ। ओके, अब कतिजना सोच्दै होला राइट ह्यान्ड थम्ब रुल त के पो थियो, डो है त म भन्छु है त ल। सो यहाँ, सो राइट ह्यान्ड थम्ब रुलले के भन्छ, if the thumb shows current then the curl of your fingers will give you the magnetic field। if thumb shows current the curl of your fingers gives the magnetic field। अनि लेफ्ट ह्यान्ड चाहिँ के छ, फोर्स F, B magnetic field, I current या त velocity, मैले अलरेडी तिमीलाई भनिसके। ठिकै छ। सो यहाँनिर ध्यान देऊ, फर्स्टमा राइट ह्यान्ड थम्ब रुल। सो पहिला यसको लागि हेर्छ ल। सो मजाले ध्यान दियो अहिले। सो फर्स्टमा थम्ब, सो करेन्ट I1 माथि जाँदैछ हेर है मजाले, करेन्ट I1 माथि जाँदैछ, माथि जाँदैछ भनेपछि कर्ल कसरी भयो, इनवर्ड। यहाँ है करेन्ट माथि जाँदैछ, मजाले ध्यान दियो, करेन्ट माथि जाँदैछ भनेपछि म्याग्नेटिक फिल्ड कता भयो, इनवर्ड। सो यहाँनिर कस्तो खालको म्याग्नेटिक फिल्ड बन्यो, इनवर्ड। यसरी देखाएको ल मैले, क्रसले देखाउँछ। अब कतिवटा बुक्समा चाहिँ यही नोटेसन कसरी गर्छ भन्दाखेरि चाहिँ यहाँ यही नोटेसनलाई यसरी देखाइदिन्छ, B1। सो तर्सिने काम छैन, यो होस् नोटेसन, इनवर्ड फिल्ड देखा, कुरा बुझ्यो। सो म चाहिँ यो चलाएको छुइनँ, म चाहिँ यो चलाउँछु। ठिकै छ। अनि यो कुन चाहिँ हो, B1। किन B1 भन्दाखेरि चाहिँ यो फिल्ड कसले बनाएको हो, करेन्ट I1 ले बनाएको हैन, त्यही भएर मैले के लेखेको नानी हो, B1 लेखेँ। ठिकै छ। अनि यो डिस्टेन्स चाहिँ हामीले r मा लिन्छ, दुईपट्टि नै r नै हो डिस्टेन्स चाहिँ ल। डिस्टेन्स बिट्विन द y एक्सिस r। अब हेर यहाँ मजाले ध्यान दिऊ। अब यहाँनिर तिमीले अब फ्लेमिङ्स लेफ्ट ह्यान्ड लगाउनु। सो पहिला मैले के लगाएर लियो, राइट ह्यान्ड थम्ब रुल। राइट ह्यान्ड थम्ब रुल लगाएर करेन्ट माथि, म्याग्नेटिक फिल्ड भित्रपट्टि, यसको लागि भित्रपट्टि, B1 भित्रपट्टि। ओके गयो, सक्यो। त्यहाँदेखि लेफ्ट ह्यान्ड लगाऊ, रेडी राख लेफ्ट ह्यान्ड। अब हेर B कता छ, इनवर्ड्स छ हेर है, B कता छ, इनवर्ड्स। सो फोर फिंगरले B देखाउँछ हैन, म्याग्नेटिक फिल्ड इनवर्ड्स, हेर भित्र घोष वाक्कै। ठिकै छ। त्यहाँदेखि करेन्ट कहाँ छ, माथि। तिमीहरुको कपीमा पनि ट्राई गर्नु, B भित्र छ, ठिकै छ। करेन्ट कहाँ छ, माथि। सो करेन्ट माथिको लागि यहाँ सट्टै एन्टी क्लकवाइज घुमाइदियो, एन्टी क्लकवाइज ए। ठिकै छ। सो पहिला चाहिँ म फेरि भन्दैछु, B भित्र हाल इनवर्ड, त्यहाँदेखि एन्टी क्लकवाइज घुमाऊ आफ्नो हातलाई, फोर मिडल फिंगरलाई एन्टी क्लकवाइज घुमाऊ यसरी, टक्क एन्टी क्लकवाइज घुमायो। सो हेर त, B भित्र करेन्ट माथि। तिमीहरुको कपीमा पनि तिमीले यसरी नै भेटाउँछौ। त्यहाँदेखि थम्बले के देखाए, फोर्स। सो फोर्स कता लाग्दैछ, फोर्स लाग्यो तिम्रो यतापट्टि। ओके, यसलाई भन्दियो फोर्स अन, ध्यान दियो, यसलाई के भन्छ, फोर्स अन टु सेकेन्ड वायर ड्यू टु फर्स्ट वायर। ठिकै छ। फोर्स अन सेकेन्ड वायर ड्यू टु फर्स्ट वायर। ठिकै छ, किनकि फिल्ड त फर्स्ट वायर हो नि त हैन, राइट। सो फोर्स अन सेकेन्ड वायर ड्यू टु फर्स्ट वायर। ओके, अब यहाँ आयो, तिमीले सोच्दै होला सर अन्त अर्को यसकोबाट ननिकाल्नु फिल्ड, अफ कोर्स निकाल्नु। अब हामी सेकेन्ड स्टेपमा बढ्दैछौँ। ठिकै छ। सो एक खेप यो लगाइसक्यो, यस सक्यो, एक खेप सक्यो। अब फेरि राइट ह्यान्ड थम्ब रुल, फेरि राइट ह्यान्ड थम्ब रुल। हेर करेन्ट कहाँ जाँदैछ नानी, माथि। यहाँ अब यसमा लगाउनु पर्यो, यसलाई एकछिन छोडिदियो, अर्कै भाग हो। करेन्ट कहाँ जाँदैछ, माथि, करेन्ट माथि जाँदैछ। सो म्याग्नेटिक फिल्ड यतापट्टि भित्र पस्यो, यतापट्टि कहाँ हुन्थ्यो, भित्र पस्यो हैन, तर वायर त यता छ हाम्रो हैन। यो दुईटा मैले भनिहालेँ, यो दुईटा सेपरेट हो, यसलाई फोकस नगराए। सो यहाँ फेरि राइट ह्यान्ड थम्ब रुल लगाउनु भनेको छ पहिला। सो करेन्ट छ माथि, म्याग्नेटिक फिल्ड भित्र पस्यो यता चाहिँ, तर वायर त मेरो यहाँ छ, यहाँ त छैन वायर।
सो मैले के गर्नु पर्यो यसरी तान्नु पर्यो यसरी भित्रबाट ल्याउनु पर्यो बुझ्यो कर्ल गरेर ल्याउनु पर्यो कर्ल गरेर ठिकै छ सो सुन त यहाँले करेन्ट माथि यतापट्टि वायर भएको चाहिँ भित्र बस्थ्यो तर वायर यता छ त्यही भएर कर्ल गरेर आउँदा बाहिर आउँदैछ हेर हेर ए यहाँ कर्ल हेर मेरो हात हेर कस्तो मजाले हल्लिँदैछ करेन्ट माथि यहाँ म करेन्ट सेकेन्ड करेन्टको लाइन गर्दैछु करेन्ट माथि म्याग्नेटिक फिल्ड भित्र छ यतापट्टि वायर भएको भित्र हुन्थ्यो तर वायर यता छ सो कर्ल गरेर ल्याउँदाखेरि यता आउँदा चाहिँ बाहिर निस्किँदैछ फिल्ड बाहिर आउँदैछ फिल्ड हैन सो बाहिर आउँदैछ भने फिल्ड कसरी देखाउँछ नानी हो डट डट डटले देखाउँछ बुझ्यो या त कतिवटा बुक्समा यसरी देखाउँछ यसरी ठिकै छ मैले भनिहाले इनवर्ड भएको कतिवटा बुकमा यसरी देखाउँथ्यो मैले यसरी क्रसले देखाएको छु अनि आउटवर्ड भएको कतिवटा बुक्समा यसरी देखाउँथ्यो मैले यसरी देखाएको छु ठिकै छ ओके सो नोटेसन तिमीहरू बुकको हिसाबमा लेख्दा भइहाल्छ मेथड चाहिँ सिकिराख ल अब यहाँ यो चाहिँ कुन चाहिँ फिल्ड हो कसले बनाएको फिल्ड हो यो I2 ले बनाएको हैन मैले I2 मा राइट ह्यान्ड थम्ब रुल लगाएर निकालेको नि त हैन I2 मा मैले राइट ह्यान्ड थम्ब रुल लगाएर यो फिल्ड निकालेको नि त सो यो फिल्ड कुन चाहिँ हुन्छ B2 ठीक है बिकज यो कसले बनाएको फिल्ड हो सेकेन्ड वायरले बनाएको फिल्ड हो ठीक है नानी ओके अब राइट ह्यान्ड थम्ब रुल लगाइसक्यो अब के लगाउनु पर्यो फ्लेमिङ्स लेफ्ट ह्यान्ड सो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रेडी गर सो यहाँ पहिला जहिले पनि म्याग्नेटिक फिल्ड प्लट गर्नुपर्छ ल म्याग्नेटिक फिल्डको डाइरेक्सन सो म्याग्नेटिक फिल्ड कता छ आउटवर्ड्स है म्याग्नेटिक फिल्ड कता छ नानी हो आउटवर्ड्स सो आउटवर्ड राख मजाले हेर म्याग्नेटिक फिल्ड कता छ आउटवर्ड्स छ हैन सो आउटवर्ड राख ए यसरी यहाँ यो के हो मेरो फोर फिंगर हो नि त फोर फिंगरले म्याग्नेटिक फिल्ड देखाउँछ सो म्याग्नेटिक फिल्ड कहाँ छ आउटवर्ड्स सो म्याग्नेटिक फिल्ड आउटवर्ड्स करेन्ट कहाँ छ माथि सो हेर ए यहाँ यदि मैले कपीमा पनि ट्राई गर्नु म्याग्नेटिक फिल्ड बाहिर छ यसले देखाउँछ फोर फिंगरले म्याग्नेटिक फिल्ड देखाउँछ करेन्ट कहाँ छ माथि हेर ठिक्कै माथि छ अनि थम्ब shows force ठीक है सर so magnetic field is outward four finger current is upwards अनि force यता लाग्दैछ यता हैन so force कता लाग्यो in this direction so यो force को नाम चाहिँ के हो force on first wire due to the second wire F12 ठीक है सर एग्री गरे सबैले राइट so यहाँ तिमीले हेर्यो भने both are trying to attract each other यहाँ हेर यो सेकेन्ड वायरले फर्स्ट वायरले यता तान्नु खोज्दैछ फर्स्ट वायरले सेकेन्ड वायरले यता तान्नु खोज्दैछ भनेपछि प्यारलल करेन्ट एट्र्याक्ट यो एक्सपेरिमेन्टल पनि प्रुफ भएको छ ल यो अब एक्सपेरिमेन्टमा हामी जाँदैन तर प्यारलल करेन्ट क्यारिङ वायर चाहिँ के गर्दैछ एट्र्याक्ट गर्दैछ ठीक है ओके नाउ लेट अस टक अबाउट एन्टी प्यारलल ठीक है अब फेरि तिमीले सिक्ने मौका पाउँछौ सो ध्यान लगाएर फेरि सिक्ने मौका पाउँछौ यहाँ फर्स्ट मा के लगाउनु राइट ह्यान्ड थम्ब रुल सो रेडी पार राइट ह्यान्ड थम्ब रुल रेडी छ सो यहाँ लगाउनु करेन्ट कहाँ जाँदैछ माथि करेन्ट माथि जाँदैछ म्याग्नेटिक फिल्ड कता गयो भित्र ए करेन्ट माथि भित्र यही त छ वायर हैन के गर्नु पर्दैन घुमाउनु पर्दैन यही छ वायर सो करेन्ट माथि यहाँ म्याग्नेटिक फिल्ड भित्र गयो म्याग्नेटिक फिल्ड सो यहाँ नि म्याग्नेटिक फिल्ड कता गयो भित्र गयो कुन चाहिँ म्याग्नेटिक फिल्ड हो फर्स्ट को 1 ले बनाएको म्याग्नेटिक फिल्ड ठीक है then कुन चाहिँ रुल लेफ्ट ह्यान्ड रुल रेडी पार लेफ्ट ह्यान्ड रेडी सो म्याग्नेटिक फिल्ड कहाँ छ भित्र यहाँ भित्र गयो म्याग्नेटिक फिल्ड भित्र वाक्कै करेन्ट कहाँ छ तल अब यहाँ एन्टी क्लकवाइज घुमायो भने त अब ओ हुन्छ नि हैन सक्दैन नि गर्नु सो क्लकवाइज घुमाऊ म्याग्नेटिक फिल्ड भित्र क्लकवाइज घुमाऊ सट्ट हेर त कति मजाले मिल्यो म्याग्नेटिक फिल्ड भित्र छ करेन्ट तल छ फोर्स कहाँ गयो बाहिर फोर्स बाहिर जाँदैछ सो फोर्स यहाँ जाँदैछ सो यो फोर्स को नाम के हुन्छ फोर्स अन सेकेन्ड वायर दिस इज वायर 1 दिस इज वायर 2 हैन फोर्स अन सेकेन्ड वायर ड्यू टु फर्स्ट वायर F21 बस ठीक है सर ओके सो आई होप अब तैँले तिमीले आइडिया पायो होला ठीक है सर सो टर्न वेस्टर्न गर्नुपर्छ एउटा करेन्ट लियो एउटा करेन्टको म्याग्नेटिक फिल्ड निकाल्यो त्यहाँदेखि त्यसको फोर्स निकाल्यो त्यहाँदेखि अर्को करेन्टमा जाऊ अब तिमी सेकेन्ड करेन्टमा जाऊ सो सेकेन्ड करेन्टमा जाँदाखेरि यहाँ पहिला कुन चाहिँ रुल राइट ह्यान्ड थम्ब रुल सो राइट ह्यान्ड थम्ब रुल यहाँ अब यहाँ त करेन्ट तल छ करेन्ट कहाँ छ डाउनवर्ड्स छ सो करेन्ट डाउनवर्ड्स भने यस्तो गर्नु पर्यो हैन सो करेन्ट डाउनवर्ड्स छ सो करेन्ट डाउनवर्ड्स यहाँ करेन्ट डाउनवर्ड्स ठिकै छ नानी हो करेन्ट डाउनवर्ड्स अनि यहाँनेरि यतापट्टि म्याग्नेटिक फिल्ड सो थम्ब सोर्स करेन्ट कर्ल अफ योर फिंगर सो वायर यही छ
करेन्ट यस्तो वायर यही छ, सो भित्रपट्टि पस्यो राइट, भित्र पस्यो। सो यहाँनिर फिल्ड कस्तो पस्यो, भित्रै पस्यो। कुन चाहिँ फिल्ड हो यो चाहिँ, सेकेन्ड वायरले बनाएको फिल्ड हो V2, ठिकै छ। अब फेरि लेमिन्स लेफ्ट ह्यान्ड हो, सो रेडी लाग्यो लेफ्ट ह्यान्ड। सो B कता छ भित्र, फिल्ड कता छ भित्र, भित्र पस्यो, हेर त B कता छ भित्र, भित्र पस्यो। करेन्ट कता छ माथि, करेन्ट छ माथि ए, हेर त B पस्यो भित्र, भित्र करेन्ट छ माथि ए, माथि अपवर्ड्स, अपवर्ड्स ए, अपवर्ड्स। सो फोर्स कहाँ गयो, यता गयो फोर्स, देख्यो हैन फोर्स। सो फोर्स यता गयो, सो फोर्स अन फर्स्ट वायर ड्यू टु सेकेन्ड वायर, ठिकै छ। ओके, सो आई होप डाइरेक्सन्स क्लियर छ। क्लियर छैन भने फेरि एकखेप ब्याक जाऊ, फेरि एकखेप हेर मजाले, खाली यो दुईटा रुल लगाउनु मात्रै छ केला चाहिँ ल। सो यहाँनिर हेऱ्यो भने दे आर इन अपोजिट डाइरेक्सन हैन, यो उता जानु भाग्नु खोज्दैछ, यो यता भाग्नु खोज्दैछ। सो भनेपछि एन्टी प्यारलल करेन्ट रिपेल, रिपेल। सो यो एक्सपेरिमेन्टली पनि प्रुभन हो, ठिकै छ। सो प्यारलल करेन्ट एट्र्याक्ट, एन्टी प्यारलल करेन्ट रिपेल। सो यो हामीले खाली के गर्यो, त्यसको फिगर मात्रै बनायो अनि फिगरबाट हामीले डाइरेक्सनहरु खोज्यो फोर्सको। ओके, एक्जाममा आयो भनेदेखिलाई, तिमीले प्यारलल करेन्टको बनाइदिनु, प्यारलल करेन्टको एउटा बनाइदिनु, दुईटा बनाउनु पर्दैन, एउटा बनाइदिनु। त्यहाँदेखि आफू यहाँ अलिकति म्याथमेटिकली हेर्नेवाला छ हामी यो कुरालाई, ठिकै छ। सो एउटा एक्जाममा आयो भनेदेखिलाई डेफिनेसन अफ 1 एम्पियर भनेदेखिलाई एउटा डायग्राम बनाइदिनु, या म्याथमेटिकली के गराउँछु त्यो गर्नु, 1 एम्पियरको डेफिनेसन, फुल मार्क्स पाइहाल्छ ल। सो एकदम इम्पोर्टेन्ट क्वेसन हो ल ल। सो म्याथमेटिकली अब हेर्नु सजिलो छ, डराउने कुनै कुरा छैन। तर बायस सवर्ट्सको एउटा रिजल्ट तिमीलाई थाहा हुनुपर्छ। बायस सवर्ट्सको कुन चाहिँ रिजल्ट भन्दाखेरि चाहिँ, सो फ्रम बायस सवर्ट्स, Biot-Savart's magnetic field due to straight current carrying conductor is equal to, हमने ये फॉर्मूला पढेको छ, mu naught I by 2 pi r, ठीक है सर। सो बायस सवर्ट्स को हाम्रो यो स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको डेरिभेसन त सिलेबसमा छैन, त्यो पनि मैले डिराइभ गरिदिएको थिएँ तिमीहरूलाई, अनि डिराइभ गरेर मैले त्यहाँनिर केसेस गरेको थिएँ राइट। त्यो केसेसमा वान अफ द केसेसमा यु गेट दिस चेक गराएको थिएँ ल, चेक गर्नु यो। सो यो रिजल्ट चाहिँ हामीले थाहा हुनुपर्छ बायस सवर्ट्सबाट, ठिकै छ। यो थाहा छ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ ल। सो यहाँ हेर्दै लाने मजाले। अब फर्स्टमा यहाँ लेट अस टक अबाउट दिस, यसको कुरा गरौँ हामी, यसको कुरा गरौँ ल। सो म्याग्नेटिक फिल्ड ध्यान दियो है मजाले। सो हाम्रो मेन एम हुन्छ F21 खोज्ने ल। हाम्रो मेन एम म यहाँ लेखिदिरहेको छु, हाम्रो मेन एम चाहिँ के हो, F21 इक्वल टु कति हुन्छ, ठिक छ। F21 को भ्यालु, यो जुन चाहिँ F21 मैले लेख्छु नि, यसको म्याग्निट्युड कति हुन्छ त्यो हामी निकाल्दैछौँ ल, सजिलो छ। सो त्यो कसरी निकाल्ने भन्दाखेरि पहिला हामीले के गर्यो, पहिला हामीले यो करेन्ट लियो, सुन मजाले, पहिला हामीले यो करेन्ट लियो अनि म्याग्नेटिक फिल्ड निकाल्यो V1, राइट ह्यान्ड थम्ब रुल लगाएर त्यही गर्यो हैन। यो करेन्ट लियो अनि म्याग्नेटिक फिल्ड निकाल्यो V1। सो म्याग्नेटिक फिल्ड B1 को भ्यालु कति हुन्छ भन्दाखेरि यहाँ, सो यो के हो, एउटा स्ट्रेट कन्डक्टर त हो, इट इज नथिङ बट ए स्ट्रेट कन्डक्टर हैन, स्ट्रेट कन्डक्टर। सो स्ट्रेट कन्डक्टरले कति फिल्ड बनाउँछ यहाँ भन्दाखेरि फर्मुला हामीलाई याद छ, यहाँ छ फर्मुला mu naught I 2 pi r, डिस्टेन्स पनि ठिकै कति छ r, ठिकै छ। ओके, अनि यहाँ त यो म्याग्नेटिक फिल्ड कुन चाहिँ करेन्टले बनाएको, I2 कि I1 ले, I1 ले बनाएको हैन। सो यो कुन चाहिँ करेन्टले बनाएको, I1, ठिकै छ नानीहरु यहाँ। सो यो म्याग्नेटिक फिल्ड कसले बनाएको, राइट ह्यान्ड थम्ब रुल लगाएर करेन्ट यो थियो I1 हो नि त करेन्ट, त्यही भएर मैले यहाँ I को जग्गा के लगाउँदै I1, ठिकै छ। सो म्याग्नेटिक फिल्ड B1 ड्यू टु करंट I1
ठिकै छ। सो म्याग्नेटिक फिल्ड B1 ड्यू टु करेन्ट I1 अलि ठुलो लेख्छु, मलाई मेरो साथीले भन्ने गर्छ साह्रो सानो लेख्छस् भनेर, करेन्ट I1 लो, ठिकै छ। सो म्याग्नेटिक फिल्ड हाम्रो निक्ल्यो B1 आयो ल, B1 आयो, ओके B1 को भ्यालु आयो, ठिकै छ, B1 को भ्यालु आयो, ठिकै छ। त्यहाँदेखि यहाँ आयो, हेर है हामीले भर्खर अघि एउटा फर्मुला पढेको थियो, त्यसो के पढेको थियो भन्दाखेरि चाहिँ कुनै पनि एउटा करेन्ट क्यारिङ वायर छ, इफ इट इज प्लेस्ड इन म्याग्नेटिक फिल्ड इट विल एक्सपिरियन्स अ फोर्स, हामीले पढेको थियौ हैन। सो यहाँ हेर यो वायर के हो, सेकेन्ड वायर जुन चाहिँ छ यो वायर के हो, इट क्यारीज करेन्ट हैन। सो अ करेन्ट क्यारिङ वायर प्लेस्ड इन म्याग्नेटिक फिल्ड विल एक्सपिरियन्स फोर्स हैन। सो फर्मुला के हुन्छ भन्दाखेरि यहाँ फोर्स एक्टिङ अन, ध्यान दिनु यहाँले, current carrying wire, okay, कुन चाहिँ वायरको कुरा गर्दैछ हामीले यहाँ, सेकेन्ड वायरको कुरा गर्दैछ, राइट। सो इट इज अ वायर व्हिच इज क्यारिङ व्हाट, करेन्ट, व्हिच इज क्यारिङ करेन्ट हैन, ओके, क्यारिङ करेन्ट। अन्त त्यो कहाँ राखेको छ, म्याग्नेटिक फिल्डमा राखेको छ। फोर्स एक्टिङ अन करेन्ट क्यारिङ वायर प्लेस्ड इन म्याग्नेटिक फिल्ड, मजाले सुनाइहाल्नु ल, म्याग्नेटिक फिल्ड, ठिकै छ। अब वायर 2 ले कति करेन्ट क्यारी गर्दैछ, I2। सो करेन्ट चाहिँ कति क्यारी गर्दैछ भन्दाखेरि यहाँ ध्यान दिनु, करेन्ट क्यारिङ चाहिँ कति हो, I2 हो, ठिकै छ। सेकेन्ड वायरको कुरा गर्दैछ नि हामी हैन, सेकेन्ड वायर। सो सेकेन्ड वायरले कति क्यारी गर्दैछ, करेन्ट I2। सो फोर्स एक्टिङ अन करेन्ट क्यारिङ I2 कति क्यारी गर्दैछ, I2, दैट इज हैन, करेन्ट क्यारिङ I2। अब यो I2 हरु चाहिँ बुझ्नुको लागि मात्रै लेखेको ल मैले, जुन चाहिँ बक्सा भित्र छ नि, यो बक्सा भित्र राखेको चाहिँ बुझ्नुको लागि मात्रै लेखेको, यु डोन्ट ह्याभ टु राइट इन एक्जाममा नलेखेको ल, यति बेला बुझाउनुको लागि मात्रै हो। सो फोर्स एक्टिङ अन करेन्ट क्यारिङ वायर प्लेस्ड इन म्याग्नेटिक फिल्ड, कुन चाहिँ म्याग्नेटिक फिल्डमा प्लेस छ यो वायर, कुन चाहिँ म्याग्नेटिक फिल्डमा प्लेस छ, B1 मा हैन, B1। सो प्लेस इन म्याग्नेटिक फिल्ड कति, B1, ठिकै छ, इज इक्वल टु, अब फर्मुला के छ हाम्रो यहाँ, फर्मुला अघि हामीले के पढेको थियो, IL क्रस B पढेको थिएन हामीले, मैले भर्खर गराएको थिएँ, IL क्रस B पढेको थिएँ हामीले हैन। सो फोर्स एक्टिङ अन करेन्ट क्यारिङ वायर प्लेस्ड इन म्याग्नेटिक फिल्डको फर्मुला के पढेको थियो, IL क्रस B हैन। कुन चाहिँ वायरको कुरा गर्दैछ, सेकेन्ड वायर, कति करेन्ट छ, I2, करेन्ट I2, ठिकै छ। अनि कुन चाहिँ म्याग्नेटिक फिल्डमा राखेको छ, B1 हैन, त्यो करेन्ट क्यारिङ वायर कुन चाहिँ फिल्डमा छ, B1 फिल्डमा छ, ठिकै छ। सो करेन्ट कति क्यारी गर्दैछ, I2, अनि फिल्ड कुन चाहिँ हो, B1, ठिकै छ नानीहरु, ओके। सो आई होप यहाँसम्म तिमीले एकदम क्लियरली बुझ्दैछ भनेर म आशा गर्छु, राइट। आई थिंक एभ्रिथिङ इज क्लियर टु दिस पोइन्ट, ओके। सो हामी अगाडि बढ्दैछ, म यसलाई इरेज गरिदिन्छु बिकज वी डोन्ट नीड दिस ल, सिक्नु चाहिँ पर्छ, बट अहिले हाम्रो फिलहाल डेफिनेसन अफ 1 एम्पियर को लागि हामीलाई यो कुराहरु त चाहिँदैन, ओके। सो अब ध्यान दिनु नानीहरु यहाँनिर, सो यहाँनिर यो फोर्स को नाम हामी कति दिन्छ, फोर्स अन 2 ड्यू टु 1 हैन, फोर्स एक्टिङ अन सेकेन्ड वायर ड्यू टु द फर्स्ट वायर, सो फोर्स अन 2 ड्यू टु 1। सो यो डल्लै नलेखेर मैले के लेख्थे, F21, ठिकै छ, ओके, F21 ल। तिमीले भन्थ्यौ सर F12 निकाल्दा हुन्थ्यो, हुन्थ्यो, F12 निकाल्दा पनि हुन्थ्यो, केही प्रब्लम छैन ल, मैले चाहिँ F21 निकाले, ओके। सो F21 निकाल्दा I2, ओके, I2, अब मजाले हेर है, अब क्रस भनेपछि के आउँछ, sin थीटा आउँछ नि हैन, sin थीटा। अब थीटा को भ्यालु कति हुन्छ, यहाँ मैले अघि पनि तिमीलाई भने L को डाइरेक्सन कता हुन्छ, एलोङ करेन्ट हुन्छ, राइट। यो L भनेको लेन्थ एलिमेन्ट हो, लेन्थ एलिमेन्ट जसको डाइरेक्सन चाहिँ कता हुन्छ, एलोङ करेन्ट हैन। सो करेन्ट कता जाँदैछ, माथि, यहाँ करेन्ट माथि जाँदैछ, फिल्ड कता जाँदैछ, भित्र। सो करेन्ट जाँदैछ माथि, फिल्ड जाँदैछ भित्र, कति एंगल बनायो, 90 डिग्री। करेन्ट जाँदैछ माथि, फिल्ड जाँदैछ भित्र, कति एंगल बनायो, 90 डिग्री, बुझ्यौ। सो sin अफ 90 डिग्री, सो sin 90 डिग्री इज नथिङ बट 1 हैन, sin 90 डिग्री कति नानी हो, 1, ओके। सो हाम्रो F21 को भ्यालु कति आयो, खाली I2L B1 मात्रै आयो, ठिकै छ, ओके। अब यहाँ ध्यान दिऊ,
सो F21 यो L लाई तल झार, L लाई यता लैजाऊ, L लाई यता लैजाऊ, L लाई यता लैजाऊ। अब यहाँनिर चाहिँ प्रब्लम चाहिँ नानीहरुलाई के हुन्छ भन्दा सर L लाई किन उता लग्यो? द आन्सर इज वी डोन्ट नो द लेन्थ, हैन? यो वायरको लेन्थहरु कति छ हामीलाई चाहिँ थाहै छैन। सो हामी त्यो लेन्थ छ हामी डिल गर्न चाहदैन, त्यही भएर मैले L लाई चाहिँ खासमा एक्सप्रेसनबाट हटाउन खोजेको खासमा यो चाहिँ, ल? सो त्यही भएर L लाई मैले यता सारे, ठिकै छ? ओके। अब B1 को जग्गामा जे भ्यालु छ लगाऊ, B1 यहाँ रेडी छ किन पर्खिरहेको छ। सो B1 को जग्गामा यो भ्यालु लगाऊ, लगाऊ त B1 को जग्गामा यो भ्यालु कति हुन्छ? म्यु नट I1 2 पाइ r, म्यु नट I1 2 पाइ r, म्यु नट I1 2 पाइ r। सो B1 को जग्गामा मैले भ्यालु लगाएँ ल, केही डर लाग्दो गरेको छैन। B1 को जग्गामा यो भ्यालु लगाएँ, म्यु नट I1 2 पाइ r। अनि I2 को I2 छ यहाँनिर, I2 को I2, ठिकै छ? ओके नानीहरु, ओके। अब यहाँ हेर, अन्त L लाई त मैले अघि उता लगाउन सके। सो मैले B1 को जग्गामा भ्यालु लगाएँ, I2 को I2 यहाँ छ, ओके। सो दिस इज आवर फाइनल एक्सप्रेसन। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ यदि तिमीले F12/L निकाल्यो भने यही आउँछ एक्सप्रेसन। मजाको कुरा चाहिँ यहाँ छ, यदि तिमीले फोर्स अन 1 ड्यू टु 2 डिवाइडेड बाइ L निकाल्यो भने यही आउँछ आन्सर। सेम तिमीले ट्राई पनि गर्न सक्छौ, यही आउँछ आन्सर। कुरा बुझ्यौ? ठिकै छ? ओके। सो यहाँबाट चाहिँ अब हामीले डिफाइन गर्छौं 1 एम्पियर। यो एक्सप्रेसन फाइनल आयो हैन? यो एक्सप्रेसन फाइनल आयो हाम्रो। अब हामीले डिफाइन गर्छौं 1 एम्पियर। सो 1 एम्पियर चाहिँ के चाहिँ हो भन्दाखेरि यहाँ सुन हामी के लिन्छ भन्दाखेरि चाहिँ इफ I1 equals to I2 is equal to 1 एम्पियर। अब फिजिक्समा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ कुनै पनि कुरालाई डिफाइन गर्दा नि हामीले त्यो अरु टर्म्सहरुलाई 1 लिइहाल्छ। जस्तो कि फर एक्जाम्पल लोअर क्लासमा हामी के गर्थ्यौ, लोअर क्लासको अलिकति तिमीलाई यहाँ झलक देखाइदिन्छु म। R is equal to rho L by A थियो भने हैन, सपोज मलाई रेजिस्टिभिटी डिफाइन गर्नु छ, रेजिस्टिभिटी डिफाइन गर्नु छ भने म के गर्थे भन्दाखेरि चाहिँ L is equal to 1, A is equal to 1 लिन्थे अनि R is equal to rho निकाल्दिन्थे। हाँसुडो देख्छ तर यसरी गर्ने हामीले। L is equal to 1, A is equal to 1 अन्त रेजिस्टिभिटी is equal to रेजिस्टेन्स निकाल्दै यसरी। सेम यही त्यही फर्मुला बच्चावाला फर्मुला चलाउँदैछु म यहाँले, त्यही मतलब मेथड चलाउँदैछु। इफ करेन्ट I1 र I2 चाहिँ कति छ 1 एम्पियर छ भनेर के जसरी यहाँ चलाउँथ्यो नि हामी 1 लिन्थ्यौं नि त्यसै ल। सो इफ करेन्ट I1 र I2 चाहिँ 1 एम्पियर छ अरे भन्नु मतलब यहाँ र यहाँ वायरमा कति बग्दैछ 1 एम्पियर। डिफाइन पनि 1 एम्पियर गर्नुपर्छ है, पक्का डिफाइन पनि 1 एम्पियर गर्नुपर्छ, राइट? मैले के लेख्दैछु, लेट करेन्ट इन I1 एन्ड I2 बी 1 एम्पियर। अब 1 एम्पियरले डिफाइन गर्नुपर्छ एकछिन होल्ड गर। सो यो भएदेखिलाई एकछिन यहाँ यो भएदेखिलाई अनि R को भ्यालु 1 मिटर, R को भ्यालु कति छ नानी? 1 मिटर। हामीले आफै अज्युम गर्यो, इफ भनेको बुझ्छ नि हैन, अज्युम गर्दैछ इफ, ठिकै छ? ओके। सो F by L, अब यो 2 1 1 2 हरु लेखिराख्नु परेन बिकज दुईटै आउँछ, एउटै आउँछ, दुईटै सेम आउँछ, त्यही भएर F by L मात्रै लेखेको ल, बिकज F21 र F12 बोथ विल ह्याभ द सेम भ्यालु ल, F मात्रै लेखेको। सो F by L इक्वल्स टु म्यु नट बाइ 2 पाइ हैन, किनकि R को भ्यालु पनि 1 लगायो, I1 I2 पनि 1 लगायो, खाली के बाँच्यो म्यु नट बाइ 2 पाइ मात्रै बाँच्यो। सो म्यु नट भनेको फर्मुला कति हो, भ्यालु कति हो म्यु नट को 4 पाइ इन्टु 10 पावर माइनस 7 है म्यु नट को भ्यालु। अब तिमीले सोच्छ यो कहाँबाट आयो, बायोसर्भर्सलाई थाहा छ हैन कि पोली खाइ सबै। म्यु नट बाइ 4 पाइ भने कति हो 10 पावर माइनस 7। सो यहाँबाट म्यु नट कति हुन्छ 4 पाइ उता जान्छ, म्यु नट कति हुन्छ 4 पाइ इन्टु 10 पावर माइनस 7। सो म्यु नट कति हुन्छ 4 पाइ इन्टु 10 पावर माइनस 7, ठिकै छ? सो यहाँबाट लेखौँ म्यु नट ल, बायोसर्भर्सको कन्स्टेन्टबाट। सो म्यु नट को जग्गा के लेखे 4 पाइ इन्टु 10 पावर माइनस 7, 4 पाइ इन्टु 10 पावर माइनस 7 डिवाइडेड बाइ के छ 2 पाइ। ओके। सो पाइ बाइ 2 2 जा 4, सो कति आयो 2 इन्टु 10 पावर माइनस 7, 2 इन्टु 10 पावर माइनस 7 फोर्स को न्यूटन पर, तर लेन्थ पनि त छ त्यही भएर न्यूटन पर मिटर, ठिकै छ नानी? ओके। सो 1 एम्पियर हामीले कसरी डिफाइन गर्छ भन्दाखेरि यहाँ सुन 1 एम्पियर is the current which when flowing through two parallel 1 ampere is the current
which when flowing in each of the two infinitely long parallel conductors. So we don't know the length. त्यही भएर के भन्दैछ यहाँले infinitely long parallel conductors. त्यही भएर मैले L लाई यता ल्याएको हैन, मैले अघि भनेको थिएँ नि. So 1 ampere चाहिँ के भन्दाखेरि it is that value of current which when flowing through two infinitely long straight parallel conductors, okay, कति मिटर अपार्ट 1 मिटर 1 मिटर अपार्ट इन भ्याक्युम. अब तिमीले भन्छौ ओके 1 मिटर पनि बुझ्यो हामीले, किन भ्याक्युम भन्दाखेरि यहाँ के छ म्यु नट छ. म्यु नट भनेको के हो परमिएबिलिटी इन भ्याक्युम, राइट. त्यही भएर चाहिँ इन भ्याक्युम भनेको कुरा बुझ्यो. ओके बायो सोर्समा हामीले म्यु नट भनेको थिए परमिएबिलिटी इन फ्री स्पेस अर भ्याक्युम भनेको बुझ्यो. त्यही भएर चाहिँ इन भ्याक्युम. ओके produces between them a force of exactly 2 into 10 power minus 7 Newton per meter of length. हेर त कति फोर्स प्रोड्युस गर्यो 2 into 10 power minus 7 Newton per meter length. So this is the definition for ampere. कुरा बुझ्यो. 1 ampere चाहिँ के रे it is that value of current which when flowing through two straight infinitely long parallel conductors placed कति मिटर अपार्ट एकाको बीचको डिस्टेन्स कति भयो 1 मिटर placed 1 मिटर अपार्ट कहाँनेरि मिडियममा कि भ्याक्युममा इन भ्याक्युम placed 1 मिटर अपार्ट इन भ्याक्युम produces a force एकाको बीचमा के प्रोड्युस गर्दैछ फोर्स प्रोड्युस गर्दैछ produces a force कतिको of exactly 2 into 10 power minus 7 Newton per meter हो. त्यति बेला बग्दै गरेको करेन्टलाई चाहिँ के भन्छ 1 एम्पियर. बुझ्यौ. सो 1 एम्पियर चाहिँ त्यो करेन्ट हो जो यो दुईटा कन्डक्टरमा बग्दै गर्दा यति फोर्स प्रोड्युस गर्छ. कुरा बुझ्यौ. ओके सो आई होप दिस इज क्लियर टु यु. मैले म्याथमेटिक्स पनि गर्दै डाइरेक्सन पनि देखाइदिए, म्याथमेटिक्स पनि गर्दै, डेफिनेसन यहाँ छँदैछ. ओके सो आई होप दिस everything is clear to you. If you have any doubts मलाई WhatsApp गर्नु पर्सनली, सबैकोमा मेरो कन्ट्याक्ट नम्बर छँदैछ. Don't hesitate to ask your doubts. These are very important topics. Okay त्यसमा झन् त्यो हातहरु चलाउँदा तिमीले हेर्नु एक दुईजना हात यस्तो पनि हुन्छ. It will take some time. Okay so यो एकदमै patiently गर्ने टपिक्सहरु हो ल. So take your time अनि whenever you require some help let me know. ल. So see you all in the next video. Thank you very much.